नमस्कार नेपाल टाइम्समा स्वागत छ एमाले राप्रपा र रासपा सरकारबाट बाहिरिए पश्चात हाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक्लैले सोह्रवटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन् सत्ता गठबन्धनभित्रै कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागवण्डा नभएको तथा दलभित्र पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भइरहेको अवस्थामा आज मात्रै प्रधानमन्त्री प्रचण्ड काँग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भएको भेटवा मन्त्री परिषदलाई पूर्णता दिनेबारे फेरि मंगलबार अपरान्सम्मको भाका राखेका छन् आज भएको भेटमा सरकार विस्तारका क्रममा सत्ता गठबन्धनका दलले कति मन्त्रालय पाउने र कुन कुन पाउने भन्नेमा छलफल भएको नेताहरूले बताएका छन् स्रोतले भन्यो सरकार विस्तारको अन्तिम तयारी स्वरूप छलफल भएको हो छलफलमा सरकार विस्तारमा दलले पाउने मन्त्रालयको विषयमा पनि छलफल भएको बुझिएको छ अब छिट्टै सरकार विस्तारको अन्तिम टुङ्गो लगाउन गठबन्धनको बैठक बोलाउने समझदारी भएको छ प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले पनि मंगलबार दिउँसो चार बजे सत्ता गठबन्धनको बैठक बोलाइएको जानकारी दिएका छन् भोलि मंगलबार सरकार विस्तार हुने र नयाँ मन्त्रीहरूले शपथ ग्रहण गर्ने प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले बताएका छन् उनले भने मन्त्री परिषद बारे आज टुंगिन्छ भोलि मन्त्री परिषद विस्तार हुन्छ भोलि नै नयाँ मन्त्रीहरूको शपथ हुन्छ यस्तै प्रचण्ड र देउवासँगको भेटपछि आफू निकट नेताहरूलाई ब्रिफिङ गर्दै नेकपा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्रालय भागबण्डामा अझै कुरा मिल्न नसकेको बताएका थिए उनले भनेका छन् मन्त्रालय भागबण्डामा बण्डामा अहिलेसम्म केही कुरा मिलेको छैन मंगलबार पुनः छलफल गर्ने भनेर उठेका छौ नेता नेपालको भनाई उद्धित गर्दै स्रोतले भन्यो हेरौ मंगलबार कुरा मिल्छ कि प्रचण्ड नेतृत्वको सरकारलाई नेपाली कांग्रेस माओवादी केन्द्र रासोपा जसपा नेकपा एकीकृत एक एक समाजवादी लोसपा जनमत नागरिक उन्मुक्ति पार्टी लगायतले विश्वासको मत दिएका छन् रासोपाले पुस गतेको सहमति अनुसार गृह पाए सरकारमा जाने नत्र नजाने बताइसकेकाले नौ दलबीच मन्त्रालयको भागभण्डा मिलाउनु पर्ने बाध्यता प्रचण्डलाई छ त्यसमा कांग्रेसले बढ़ीमा आठ माओवादीले पाँच जसपा र एकीकृत समाजवादीले तीन तीन लोसपा दुई नागरिक उन्मुक्ति जनमतले एक एक मन्त्रालय नछोड्ने अडान रहेका छन् तर त्यसमा पनि गृह अर्थ र भौतिक योजना मन्त्रालयमा दोहोरो तथा तेहेरो सम्मै दावी छ यता काँग्रेसले अर्थ र भौतिक योजना तथा माओवादीले गृह नछाड्ने बताइरहेका बेला एकीकृत समाजवादीले पनि गृह अर्थ र भौतिक मध्ये एक नछाड्ने अडान राखिरहेको छ सत्तारूढ़ दलबीच कांग्रेसले सात मन्त्री र एक राज्य मन्त्री माओवादीले पाँच जसपा र नेकपा यसले दुई दुई जनमत लोसपा नागरिक मुक्ति र स्वतन्त्रले एक एक मन्त्रालय लिने गरी प्रधानमन्त्री प्रचण्डले प्रस्ताव तयार गरेका छन् यी प्रस्तावलाई प्रधानमन्त्रीले गठबन्धनको बैठकमा प्रस्तुत गर्ने तयारी गरेका छन् संख्याका विषयमा दलहरू समझदारी निकट पुगे पनि मन्त्रालयमा दलबीचको भागबण्डा मिलिसकेको छैन प्रभावशाली मन्त्रालयमा सबै दलले दावी गरेपछि भागबण्डा मिलाउन सकस परेको बालवाटार स्रोतको भनाइ छ काँग्रेसले अर्थ परराष्ट्र सहितका मन्त्रालयमा दावी गरेको छ भने गृह आफै राख्ने माओवादीको तयारी रहेको छ यता ऊर्जा स्वास्थ्य र शिक्षामा जसपा नेकपा एस लोसपा सहितका दलको दावेदारी रहेको छ यस्तै सरकार विस्तार उपचुनाव सहितका विषयमा छलफल गर्न कांग्रेसले पनि मंगलबार बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक मंगलबार बिहान नौ बजे बोलाएको छ सो बैठकबाट मन्त्री परिषद विस्तारको टुंगो लगाउने नेताहरूको तयारी रहेको छ चैत छ चो गते यता तेह्र गतेसम्म प्रधानमन्त्री प्रचण्डले देउवासँग तीन माधव नेपालसँग तीन र महन्त ठाकुरसँग एकपटक भेटवार्ता गरिसकेका छन् भने चैत आठ एक गते एकपटक गठबन्धन बैठक बोलाए तापनि भागबण्डा टुङ्गो लगाउन सकेका छैनन् पछिल्लो कुराकानीमा भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गृह अर्थ र भौतिक मध्ये एक मन्त्रालय नछोड्ने आफ्नो बटम लाइन बनाएपछि भागबण्डा मिलाउन थप सकस भएको कांग्रेसका एक नेताको भनाइ छ मन्त्रालय भागबण्डामा माधव नेपालको डिमाण्डले मन्त्रीमण्डल विस्तार गर्न ढिलाइ भएको तथा गृह अर्थ र भौतिक मध्ये एक सय तीन मन्त्रालय बाहेक नो कम्प्रोमाइज गर्ने अध्यक्ष नेपालले बताउँदै आइरहेका छन् जसले प्रचण्डलाई सकस परेको देखिएको छ तर अब यी सारा सकसबाट प्रचण्डले कसरी मुक्ति पाउँछन् त्यो भने भोलिको बैठकको निर्णयले बताउने नै छ तथापि तपाईँका विचारमा के भोलि मन्त्री परिषदले पूर्णता पाउला त प्रचण्डले बाँकी रहेका सोह्र मन्त्रालयमा दस दललाई कसरी रिझाउन सक्लान् आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला